नमस्कार, स्वागत छ यहाँलाई नेप्से ट्रेडरमा। आज चाहिँ नेप्सेको चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट नखुलेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आज यहाँबाट हजुरहरूलाई भिडियो देखाउन गइरहेको छु। आज हाम्रो मार्केट आज नेप्से चाहिँ 26.56 पोइन्टले चाहिँ आज झरेको छ, जुन चाहिँ 1.27%ले हुन आउँछ। यदि सेन्सिटिभ हेर्नुहुन्छ भने 1.11 ले घटेको छ, फ्लोट 1.27 ले घटेको छ र सेन्सिटिभ फ्लोट अर्थात् स्ट्रङ फन्डामेन्टल भएको कम्पनी र प्रमोटर यी दुईजनाकै जुन मर्जर टाइपको एउटा इन्डेक्स रहेको छ त्यो चाहिँ 0.97% ले घटेको छ। आजको चाहिँ सेक्टरहरूको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 0.07% ले घटेको छ, डेभलपमेन्ट ब्याङ्क 1.52% ले घटेको छ भने फाइनेन्स सबसे ज्यादा घटेको छ आज 3.7% ले। होटल एन्ड टुरिज्ममा आज पनि सामान्य करेक्सन देखिएको छ 0.97% को भने हाइड्रो पावर 2.46% ले आज घटेको छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ आज ग्रिन देखिएको छ 0.73% ले चाहिँ आज बढेको छ। लाइफ इन्सुरेन्स 2.75% को आज करेक्सन देखिएको छ, यो ठुलै गिरावट हो भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.17% को वृद्धि छ। माइक्रो फाइनेन्स इन्डेक्स 2.16% ले घटेको छ, म्युचुअल फन्ड 2.09% ले घटेको छ, नन लाइफ 2.39% ले घटेको छ, अदर इन्डेक्स 2.43% ले घटेको छ भने ट्रेडिङ इन्डेक्स भने 0.01% ले बढेको छ। आज सबैभन्दा ज्यादा बढ्ने चाहिँ इन्भेस्टमेन्ट सेक्टर रहेका छन् र सबैभन्दा एकदमै घट्नेमा चाहिँ फाइनेन्स इन्डेक्स रहेको छ। हिजो चाहिँ पोजिटिभ देखिएको थियो फाइनेन्स पनि, आज एकदमै नेगेटिभ पनि देखिने सेक्टर भनेको फाइनेन्स नै। हिजो 5% ले बढेर जाँदाखेरि 4-5% ले बढेर जाँदा फाइनेन्समा आज 3.7 अलमोस्ट 4% कै गिरावट देखिएको छ। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने मेन, MEN, LEMF, CFCL, MCHL र BPW यिनीहरूले चाहिँ आज सर्किटको लेभलमा कारोबार गरेका छन् भने अझै कम्पनीहरू पनि रहेका छन् जुन जसले चाहिँ सर्किटकै लेभलमा कारोबार गर्न सफल भएको छ। त्यस्तै सिटी, BPW, IHL अर्थात् इङ्गवा हाइड्रो पावर यो चाहिँ आज भर्खरै आइपिओबाट लिस्ट भएर चाहिँ आज प्रि ओपन भएको थियो र आज यसले सर्किट हान्न चाहिँ सफल भएको छ भने यो सर्किट हानेर घट्न पनि सुरु गरिसकेको थियो, तर लास्टमा चाहिँ मार्केटले त्यो सप्लाईलाई पचाएर सर्किट नै हानेर टुङ्गेको छ भने अर्को HEI हिमालयन एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयर, अर्को छ ग्लोबल IME को ब्यालेन्स फन्ड, त्यस्तै ग्रिन भेन्चर लिमिटेड, निफ्रा यिनीहरू चाहिँ आज टप गेनरको लिस्टमा आउन सफल भएको छ। आजको टप लुजरको कुरा गर्नुहुन्छ भने UNLB, अर्को छ UNLB ले चाहिँ आज नेगेटिभ सर्किट हानेको छ। अर्को छ माहुली लघुवित्त, यसले 7.48% को गिरावट छ यसमा। अर्को मल्टिपर्पज फाइनेन्स 6.3% को गिरावट छ। अर्को ICFC यो चाहिँ 6.01% को यसमा गिरावट छ। अर्को छ ULBSL, यसमा चाहिँ 5.86% को गिरावट छ र अर्को रहेको छ मकर जुन चाहिँ 5.71% कै गिरावट रहेको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने चाहिँ निफ्रामा आज एकदमै ज्यादा टर्नओभर देखिएको छ। त्यस्तै शिवममा पनि आज एकदमै ज्यादा टर्नओभर देखिएको छ। अर्को HDL, IGI, SSHL, NLIC, CIT, SHL यी कम्पनीहरूमा चाहिँ आज टर्नओभर एकदमै ज्यादा देखिएको छ, अर्थात् इन्भेस्टरहरूले चाहिँ आज यी कम्पनीहरूमा एकदमै ज्यादा लगानी गरेको हामी हेर्न सक्छौँ। त्यस्तै अब टप ट्रान्जेक्सनको हिसाबमा यदि हेर्नुहुन्छ भने चाहिँ पहिलो नम्बरमा रहेको छ IGI इङ्गवामा चाहिँ आज एकदमै ज्यादा किनबेच भएको छ। आज भर्खरै लिस्टिङ भएर आएको भएर पनि 10-10 किता गर्दै किनबेच हुँदाखेरि आज यसमा ट्रान्जेक्सन एकदमै ज्यादा देखिएको छ। अर्को निफ्रा, MCHL, शिवम, NTC, NLIC, HDL र IGI यी कम्पनीहरूमा चाहिँ एकदमै ज्यादा टप ट्रान्जेक्सन अथवा किनबेच भएको हामी हेर्न सक्छौँ। त्यस्तै भोल्युमको आधारमा यदि हेर्नुहुन्छ भने चाहिँ भोल्युमको आधारमा आज निफ्रामा एकदमै ज्यादा भोल्युम आएको छ। SSHL, HIDCLP
अर्को शिवम, एसएचएल र एचआइडिसिएल मा चाहिँ यी कम्पनीहरुमा र आइजिआई पनि यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा भोल्युम हामीले आज हेर्न पाएका छौं। एकदमै ज्यादा एक्टिभ ब्रोकरहरुको पनि यहाँ लिस्ट रहेछ। त्यो अनुसार हेर्नुहुन्छ भने पहिलो नम्बरमा नासा सेक्युरिटी अर्थात 58 नम्बरको ब्रोकरले एकदमै ज्यादा किनबेच गरेको छ। सबैभन्दा धेरै अमाउन्ट आज चाहिँ 58 ले नै किनबेच गरेको छ भने अर्को छ डाइनामिक्स 44 नम्बरले गरेको छ। त्यस्तै अरुको पनि योगदान उत्तिकै देखिन्छ भने सबैभन्दा धेरै है यी तीनवटा जुन चाहिँ इम्पेरियल सेक्युरिटीज, डाइनामिक मनी म्यानेजर र नासा सेक्युरिटीज यी तीनटाहरुले चाहिँ एकदमै ज्यादा कारोबार गरेका छन्। अब आगामी दिनमा चाहिँ अब करेक्सन आइहाल्ने हो कि होइन भन्ने कुराको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। आज मार्केटमा जुन यो करेक्सन देखिएको छ यसले चाहिँ हिजोको इन्डिसिजन क्यान्डल चाहिँ घट्नतिर करेक्सन हो भनेर चाहिँ कन्फर्मेसन दिएको छ। भोल्युम हेर्नुहुन्छ भने चाहिँ घट्दो क्रममा छ, तर आज पनि 4 अर्ब चाहिँ नागेको छ। यो चाहिँ सकारात्मक कुरा चाहिँ होइन, तर यति धेरै बढेर जाँदाखेरि यदि सामान्य करेक्सन पनि आउँछ भने हामीले यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। यदि करेक्सन आइ नै हाल्ने हो भने पनि 2000 सम्म आउने चान्स एकदमै ज्यादा रहेको छ र 2000 भन्दा मुनि जान्छ भने चाहिँ हामी बल्ल अरु रणनीतिको बारेमा सोच्नेछौँ। तर अहिलेको लागि चाहिँ हामी 2000 सम्म पनि झर्छ भने चाहिँ हामीले कुर्नुपर्ने देखिन्छ। अथवा न्यू बाइङ गर्दै हुनुहुन्छ भने चाहिँ 2000 तिर सपोर्ट लिन खोजेर बढ्न आट्यो भने चाहिँ बल्ल हामी बाइ गर्नतर्फ सोच्नेछौँ। अरु कन्फर्मेसनको लागि हामीले इन्डिकेटर हेर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा मैले एमएसिडी लिएर आएको छु। एमएसिडी मा चाहिँ आज हिस्टोग्राम घटेको छ र एमएसिडी लाइन पनि बढ्न त बढिरहेको छ। आज यो 49.63 मा पुगेको छ, तर भने हिस्टोग्राम भने घट्दो क्रम यसको सुरु भइसक्यो। अब यसले यसरी नै घटेर यदि सेल सिग्नल जेनेरेट गर्छ भने चाहिँ हामीले सेलै गर्नुपर्ने हुन्छ। एमएसिडी अनुसार चाहिँ नेगेटिभ देखिन्छ, तर अहिले चाहिँ नेगेटिभ भइसकेको चाहिँ छैन। अर्को इन्डिकेटर छ आरएसआई। आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यसरी नै बढेर जाँदाखेरि चाहिँ आरएसआई को स्याचुरेसन पिरियड एकदमै माथि हुन जान्थ्यो। त्यसकारण चाहिँ अब भोल्युम थोरै आउनु पर्यो र मार्केट यतितिर कन्सोलिडेट भयो भने चाहिँ आरएसआई बल्ल तलतिर झर्छ र यो चाहिँ आगामी दिनमा चाहिँ बढेर जाने सम्भावना एकदमै ज्यादा हुने देखिन्छ। त्यस्तै अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ यसले चाहिँ आज पनि यसले हुन चाहिँ अप्पर ब्यान्डलाई छोडिसकेको चाहिँ छैन। एउटा विक भए पनि अप्पर ब्यान्डलाई छोएको छ। त्यसकारण अहिले अब यदि भोलिको दिनमा चाहिँ यदि अप्पर ब्यान्डलाई छुदैन भने चाहिँ हामीले नेगेटिभ सेन्टिमेन्ट सुरु भइसक्यो भनेर बुझ्न सक्छौँ। तर एक दिनको क्यान्डलले चाहिँ हामीले यसलाई जज गर्न चाहिँ मिल्दैन। भोलिको दिनमा यदि यो क्यान्डललाई नै इन्गल्फ गरेर यदि जान्छ भने चाहिँ फेरि मार्केट पोजिटिभ नै छ भनेर हामी बुझ्छौँ। आजको दिनमा चाहिँ मैले तपाईहरुको लागि एउटा स्टक एनालिसिस लिएर आएको छु। यसमा टेक्निकली भन्नुपर्दा पनि यसमा चाहिँ आइजीएच अथवा इङ्गवा चाहिँ रहेको छ। आइएचएल इङ्गवा मा चाहिँ आज अब टेक्निकली रूपमा कुरा गर्नुहुन्छ भने चाहिँ खासै डाटा चाहिँ आइसकेको छैन डेली टाइम फ्रेममा। तर यदि हामी 5 मिनेटकै चार्ट यदि हेर्छौँ भने चाहिँ बल्ल केही देखिन्छ कि जस्तो यहाँनिर रहेको छ। यो चाहिँ भर्खरै आइपिओबाट लिस्ट भएर आएको स्टक हो, जसमध्ये चाहिँ आज एकदमै ज्यादा भोल्युम पनि आयो है। सर्किटको लेभलमा पुगिसक्दाखेरि पनि सप्लाई चाहिँ म्युचुअल फन्डहरूले ठोक्दाखेरि एकदम मार्केटमा एकदमै धेरै सप्लाई दिँदाखेरि पनि यो चाहिँ खासै झर्न सकेन र लास्टमा फेरि यो चाहिँ फेरि सर्किटमै गएर क्लोज भयो र दिनभरि अलिअलि गर्दै किनबेच एकदमै ज्यादा भइ नै रह्यो। यसरी यदि मार्केटले अप्पर प्राइसहरुतिर सप्लाई पचाउँछ भने चाहिँ यो आगामी दिनमा अझै बढेर जाने सम्भावना हुन्छ। सप्लाई आज जति आयो त्यो अब 2-3 दिनलाई यो सप्लाई चाहिँ आउँदैन। यो चाहिँ अब सकिसक्यो भन्ने कुरा हामी बुझ्नु पर्यो। किनभने आज किन्ने लगानीकर्ताहरुको खातामा पनि आउनलाई कम्तीमा पनि 3 दिन जति चाहिँ लाग्ने भएर चाहिँ सप्लाई चाहिँ घटिरहेको भनेर हामी बुझ्छौँ। त्यही भएर अहिले सर्किट हानुन्जेलसम्म चाहिँ हामीले यसलाई कुर्न सक्छौँ। यदि किन्न पाउनु भइरहेको छ भने अहिले किन्नु होला। तर अब यसरी नै सर्किटको लेभलमा कारोबार भइरहेको छ भने चाहिँ किन्न पनि गाह्रो हुन्छ र यति बेला चाहिँ नकिन्दै ठिक होला। र यदि तपाईहरुलाई यो चाहिँ परेको छ भने चाहिँ तपाईहरुलाई बधाई छ।
है। अब अहिलेको लागि चाहिँ सुझाव के हो भन्दाखेरि चाहिँ अहिले होल्डै गर्नु होला। जब यो बढेर घट्न सुरु गर्छ त्यसपछि बल्ल बेच्न सुरु गर्नु होला। अहिले यसलाई चाहिँ होल्डै गर्न राम्रो देखिन्छ। अर्को रहेको छ फाइनेन्स सेक्टरको आइसिएफसी। आइसिएफसी आज निकै अङ्कले घटेको छ है। यदि 5 मिनट नभएर चाहिँ हामी यदि डेली चार्टमा यदि हेर्छौँ भने चाहिँ आज चाहिँ यसमा एकदमै ठुलो करेक्सनवाला क्यान्डल फर्म भएको छ। आरएसआई पनि नेगेटिभ तलतिर 60 को लेभलमा पनि यसले सपोर्ट लिन चाहिँ सकेको छैन। 60 को लेभलतिर कन्सोलिडेट गरिरहेको छ भने एमएसिडी पनि तलतिर झुकिसकेको छ र यदि बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई छुन चाहिँ छोएको छ, तर क्यान्डल निकै लामो छ, त्यस कारणले चाहिँ यसमा नेगेटिभ सेन्टिमेन्ट देखिएको छ। अब आगामी दिनमा चाहिँ यदि 440 सम्म आउँछ भने हामीले यसलाई सपोर्टको रूपमा लिन सक्छौँ। यति बेला बाइङ गर्दा पनि गलत हुँदैनौँ हामी, र करेक्सनै सुरु भयो भने चाहिँ हामीले फेरि 400 को लेभलतिर किन्न पनि पाउनेछौँ भनेर हामी बुझ्न सक्छौँ। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा कमेन्टमा बताइदिनु होला, र भिडियो मन परेमा लाइक गरिदिनु होला, र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।